रङ्गहरूको पर्व हो होली। असत्यमाथि सत्यको जितसँगै जोडिएको पर्व हो होली। यो होलीले आज पहाडी तथा हिमाली क्षेत्रमा हर्षोल्लासका साथ मनाइराखिएको छ। चिर गाडेर होली सुरुवात गरिएको बसन्तपुरमा छौँ हामी। यहाँ स्वदेशी मात्रै होइन विदेशी समेत रङ्गसँगै रमाइराखेका छन्। अब यस्तै हेरौँ, साथीभाइसँग यसो मिल्न जाउँ, को साथीहरू भेट्छ होइन, साथीहरूमा भेटेपछि रमाइलो चाहिँ गर्नुपर्छ अवश्य पनि। हेरौँ, अब नाचिसक्यो, हल्का चाहिँ नाचिसक्यो हामी, तपाईँहरू पनि नाचेर देखाउने कि। यहाँ ह्याप्पी होली सबैजनालाई, सेफली बी सेफ सबैजना होइन, अब सेफ गरेर चाहिँ मनाउनु पर्छ होली चाहिँ। होली चाहिँ वर्षमा एकचोटि आउनु रमाइलो होइन, मनाउनु पर्छ सबैजनालाई, त्यति नै भन्न चाहन्छु। ह्याप्पी होली। आइ एम फिलिङ गुड, दिस इज सो ह्याप्पी, इट्स माई फर्स्ट टाइम हियर इन नेपाल एन्ड इट्स माई फर्स्ट टाइम सेलिब्रेटिङ होली एन्ड इट्स रियली फन। या वी आर इन्जोइङ अ लट विथ माई फ्रेन्ड्स। यस, इट्स अ कलरफुल पार्टी एन्ड आई डोन्ट नो एन्ड इट्स द स्टार्ट अफ द स्प्रिङ। विगतको वर्षमा ठमेलमा होलीमा एकदम भिडभाड हुने गर्दथ्यो, तर यो वर्ष भने खासै भिडभाड छैन र होली सुनसानै रहेको छ। विशेष धार्मिक र सांस्कृतिक महत्त्व बोकेको होलीलाई असत्यमाथि सत्यको जित रहेको संस्कृतिविद बताउँछन्। अनेक विविध उमेर समूहका विविध जात जातिका मान्छेहरू एकत्रित भएर त्यो होलीको बेलाको होली गीतहरू गाउने अनि नाच्ने सन्दर्भहरू पनि जोडिन्छ र छ। त्यसले गर्दाखेरि होली गीत चाहिँ एकातिर हाम्रा पौराणिक पात्रहरूसँग अथवा एउटा सत्य र देवत्वसँग सम्बन्धित देखिन्छ भने, अर्कोतिर यो मैले अघि नै भने ग्रीष्मबाट स्वाभाविक रूपमा वसन्त उत्सवमा जाने अवसरको बेलाको रूपमा पनि मानिएको हुँदा यसलाई चिरकालदेखि नै मनाउँदै आएको सन्दर्भ छ। रङहरू शुद्ध पाइँदैन, मिसावटी रङ पाइन्छ, कृत्रिम रङ पाइन्छ, बनावटी रङ पाइन्छ। त्यो प्रयोग गर्दाखेरि कस्तो हुन्छ भने शरीरमा नराम्रो असर पर्छ। कोरोनाको दोस्रो लहर सुरु हुन सक्ने भन्दै धेरै भिडभाड नगर्न र स्वास्थ्य सावधानी अपनाएर मात्रै होली खेल्न सरकारले आग्रह गरेको छ। यसपालिको होलीमा खासै भिडभाड देखिएको छैन, यद्यपि होलीमा रमाउने प्रयास भने भइरहेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ।